ओके ल सबैजना रेडी हुनुहुन्छ भन्ने आशा है। हामी आज अर्को महत्त्वपूर्ण पाठ गर्छौँ। विल बी टकिङ अबाउट एनदर इम्पोर्टेन्ट लेसन एन्ड विल रिभाइज यस्टरडेज इन ब्रिफ है। यस्टरडे चाहिँ हामीले हिजोको क्लासमा नागरिकको चाहिँ निर्वाचनमा के भूमिका हुन्छ भन्ने कुरा गरेका छौँ होइन त। र हामीले चाहिँ निर्वाचन अगाडि, निर्वाचनको बेला र निर्वाचन पछिको भूमिका के हुन्छ भनेर कुरा गरेको थियौँ। अब यो पाठबाट भाइ बहिनीहरूलाई सोध्न सकिने केही क्वेसनहरू अन्य पनि छन्, यद्यपि त्यति धेरै महत्त्वपूर्ण रूपमा अप्ठ्यारो जटिल किसिमको प्रश्नहरू चाहिँ यसबाट खासै आउँदैन र त्यसमा चाहिँ हामी ढुक्क हुने। जस्तै अब तपाईँ एक विद्यार्थी भएको नाताले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न कसरी सहयोग गर्नुहुन्छ होइन भनेर चाहिँ क्वेसनहरू सोध्न सकिन्छ यसमा है। भनाइको मतलब एक विद्यार्थीको जिम्मेवारी के हुन्छ निर्वाचनलाई सफलतापूर्वक सञ्चालन गर्नमा होइन। अर्थात् एक विद्यार्थीले निर्वाचनको बेलामा कस्तो किसिमको भूमिका खेल्न सक्छ लेख्नुहोस् होइन भनेर चाहिँ भन्न सक्छ। त्यस कारणले अब यसमा हामीले अलिकति सोचेर आन्सर लेख्ने। जस्तै हामी अब कक्षा 10 को यो सामाजिक अध्ययनमा निर्वाचनसँग सम्बन्धित कुराहरू पढ्छौँ। त्यस कारणले निर्वाचन सम्बन्धी हामीलाई धेरै ज्ञान हुन्छ होइन। अब कस्तो भूमिका खेल्ने हो त भन्दा हामीले प्राप्त गरेको ज्ञान चाहिँ अरूलाई बाँड्ने होइन। हाम्रो समाजमा गएर अशिक्षितहरूलाई शिक्षित बनाउने कुरा हुनसक्छ होइन त। त्यसपछि विशेष गरी अलिकति अशक्त अपाङ्गहरूलाई निर्वाचन केन्द्रसम्म चाहिँ पुर्याइदिन सक्छौँ निर्वाचनको बेलामा होइन। त्यसै गरेर निर्वाचन के हो, यो किन महत्त्वपूर्ण हुन्छ, सबैले भोट हाल्न भन्ने कुराको बारेमा जानकारी दिन सक्छौँ होइन त। त्यस कारणले देयर आर भेरियस रोल द्याट वी क्यान प्ले एज ए स्टुडेन्ट है। अब यो कुराहरू यहाँ हाम्रो एक्सर्साइजमा पनि सोधिएको छ। जस्तै म तपाईँलाई एउटा क्वेसन यहाँ लेख्छु अनि त्यसको बारेमा डिस्क्राइब गर्छु, तपाईँ आफै ट्राई गर्न सक्नुहुन्छ। जस्तै एज यु आर स्टुडेन्ट स्टडिङ इन क्लास 10 you have not completed age of 18 and you are not eligible to cast vote। तपाईँ चाहिँ क्लास 10 मा पढ्दै गरेको हुनाले र 18 वर्ष पुरा नपुगेको हुनाले, पुरा नभएको हुनाले तपाईँ मत खसाल्न अर्थात् निर्वाचनमा सहभागी हुन योग्य हुनुहुन्न होइन। दो यु आर नट एलिजिबल टु कास्ट भोट वाट क्यान यु डु, वी क्यान डु द फलोइङ एक्टिभिटिज भनेर यहाँ केही इक्जाम्पल दिएको छ। हामी चाहिँ भोट हाल्न असक्षम भए पनि हामीले गर्न सक्ने, विद्यार्थीको रूपमा गर्न सक्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ भन्छ होइन। यही कुरालाई हामीले उल्लेख गर्ने हो है त। जस्तै भिजिट योर कम्युनिटी एन्ड टिच पिपुल अबाउट मेथड अफ भोटिङ होइन। फर इक्जाम्पल एउटा के हुन्छ त, आफू बसेको समाजमा घुमफिर गर्ने होइन, कुनै समय मिलाएर निर्वाचनको बेलामा र मान्छेहरूलाई कम्युनिटी पिपुललाई चाहिँ सिकाउने कुरा है, यो एउटा। अर्को इन्करेज पिपुल टु चुज राइट क्यान्डिडेट होइन। मान्छेलाई चाहिँ सही योग्य उम्मेदवार छान्नको लागि चाहिँ प्रोत्साहन गर्न सकिन्छ होइन। विदाउट फलिङ इन ग्रिड अफ एनी काइन्ड, कुनै किसिमको लोभ लालचमा नफसेर होइन। हेल्प टु टेक सिनियर सिटिजन फिजिकली च्यालेन्ज टु गो अप टु द पोलिङ सेन्टर होइन। मतदान केन्द्रसम्म चाहिँ अङ्गभङ्ग भएका, अपङ्गता भएका, त्यसै गरी वृद्धहरूलाई चाहिँ केन्द्रसम्म पुर्याउन सहयोग गर्न सकिन्छ भन्छ। वर्क एज भोलिन्टियर एन्ड हेल्प टु एरेन्ज द क्यु एन्ड डिस्ट्रिब्युट वाटर होइन। लाइनहरू मिलाउने, भोलिन्टियर भएर पानीहरूको व्यवस्था गर्ने, खानेपानीको मतदान केन्द्रमा होइन। हेल्प इन क्लिनलिनेस अफ पोलिङ सेन्टर आफ्टर पोल इज कम्प्लिटेड होइन। अब चुनाव सकिएपछि, मत खसाल्ने काम सकिएपछि चाहिँ मत केन्द्रको सरसफाइमा सामेल हुन सकिन्छ होइन। अब यसैलाई क्वेसन कसरी सोधिन्छ त भन्दा एज अ स्टुडेन्ट अफ क्लास
then what would be your role in the election? Mention. कक्षा 10 को विद्यार्थी भएको कारणले नाताले चाहिँ भन्ने पनि हुन्छ निर्वाचनमा तपाईको भूमिका कस्तो हुन्छ लेख्नुहोस्। ओके, यो चाहिँ थिङ्क गर्ने सोच्नुपर्ने क्वेसन है। यसको आन्सर इजी छ, तपाईहरु आफै लेख्न सक्नुहुन्छ है। मैले प्रश्न मात्रै दिएको। अब अर्को क्वेसन पनि हामी योसँग सम्बन्धित छलफल गर्न सक्छौं। अब त्यो हो राइटिङ पोइन्ट्स द एडभान्टेज, राइटिङ पोइन्ट्स द एडभान्टेजेस of their and impartial election. ओके, यो चाहिँ हाम्रो अर्को क्वेसन हुन सक्छ जुन हामीलाई परीक्षाको दृष्टिकोणबाट महत्त्वपूर्ण हुन्छ। ओके ओके, राइटिङ पोइन्ट्स द एडभान्टेजेस अफ फेयर एन्ड इम्पार्शियल इलेक्सन। अब यो भन्न खोजेको के त निष्पक्ष र शान्तिपूर्ण ढङ्गबाट सम्पन्न निर्वाचनका फाइदाहरू उल्लेख गर्नुहोस्। ओके, निर्वाचन चाहिँ शान्तिपूर्ण भयो, निष्पक्ष ढङ्गबाट भयो भने निष्पक्ष भनेको के कुनै पनि पक्षको नलागी हैन, एउटा इन्डिपेन्डेन्टली क्यान्डिडेट चाहिँ चुज गरेर गरिएको निर्वाचनले के फाइदा हुन्छ हैन भन्ने कुराहरू चाहिँ यो हामीले एडभान्टेजेसको रूपमा यहाँ लेख्नुपर्ने हुन्छ है। अब यो पहिलो क्वेसन चाहिँ हामी आफै ट्राई गर्न सक्छौँ है। यसको बारेमा म केही पोइन्टहरू भन्छु है त है। अलराइट, अब के गर्न सकिन्छ त, मतलब यसको फाइदाहरू के हुन्छ त। निर्वाचन सभ्य भयो हैन, ढङ्गबाट सम्पन्न भयो अर्थात् शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भयो, साथै निष्पक्ष भयो भने के हुन्छ है। एउटा कुरो के हुन्छ भन्दाखेरि पिपुल क्यान कास्ट भोट इन peaceful and fearless environment. नागरिकले त्रास रहित तथा शान्तिपूर्ण ढङ्गमा शान्तिपूर्ण वातावरणमा मतदान गर्न सक्छन्। अब मान्छेलाई मतदान गर्न कुनै डर मान्नु पर्दैन, त्रास हुँदैन हैन। उनीहरूले इजिली सम्पन्न
सम्पन्न है सम्पन्न भन्नाले चाहिँ के सकिएको सकिसकेको भनाइको मतलब यसरी सकियो निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गबाट सहज रूपमा सजिलोसँग कुनै अप्ठ्यारो नआइकन सकियो भने फाइदा के हुन्छ त हैन त्यो फर्स्टको क्वेसनको त्यहाँबाट लेख्नुपर्ने यो चाहिँ हामी आफैले ट्राई गर्ने भनेको बुकमा प्रष्ट रूपमा दिएको छ यो अर्कै क्वेसन हो त्यो यो हामीले पढ्दै गरेको जुन पाठ छ निर्वाचनमा नारीको भूमिका त्यो सँगै सम्बन्धित प्रश्न हो एउटा जुन चाहिँ महत्त्वपूर्ण छ है क्वेसन मात्रै भयो यो चाहिँ क्वेसन मात्रै दिएको मैले है होइन यो यसको चाहिँ आन्सर एक दुईवटा पोइन्टहरू जस्तै इक्जाम्पलको लागि यो पनि आफै गर्न सकिन्छ There is no chance of inter-party conflict. है राजनीतिक पार्टीहरू बीच द्वन्द्वको सम्भावना रहँदैन हैन यो चाहिँ के त अर्को फाइदाको कुरा भयो त्यसै गरी है there will be no difficulty in publishing the result of election हैन निर्वाचनको परिणाम घोषणा गर्न बाधा हुँदैन भनेको निर्वाचन आयोगले फ्रीली काम गर्न सक्छ हैन अर्थात् निर्वाचन गर्ने निकायहरूले अत्यन्तै सहज ढङ्गबाट काम गर्न पाउँछन् हैन त अर्को कुरो eligible and honest candidate will or get opportunity will win and get opportunity in governance सरकारमा योग्य तथा ईमानदार उम्मेदवार को उक्त व्यक्ति सरकारी संयन्त्रमा
सहभागी हुन आउँछन्। सरकारी संयन्त्र भनेको के जुन पोलिटिकल सिस्टम त्रास रहित भनेको डर नभइकन है। ओके, द इलेक्सन gets completed according to the wishes and desires of people. निर्वाचन जनताको आकांक्षा वा इच्छा बमोजिम सम्पन्न गर्न सहयोग मिल्दछ। यो भनेको सरकारको सिस्टम भनेको होइन, संयन्त्र। सरकारी संयन्त्रमा भनेको के सरकारका विभिन्न निकायहरूमा सरकारका पद्धतिहरू जुन छन् होइन, जस्तै हामीसँग लेजिस्लेचर छ, एक्जिक्युटिभ छ। सरकारमा सामेल हुन चाहिँ दक्ष योग्य मान्छे पुग्छ होइन, इमान्दार मान्छे पुग्छ भन्नु खोज्यो है। यसरी विभिन्न यसका चाहिँ के छ एडभान्टेजेस अर्थात् फाइदाहरू रहेका छन् है त। अब यति नै हो महत्त्वपूर्ण रूपमा अन्य क्वेसनहरू जुन चाहिँ यो पाठबाट सोध्न सकिन्छ है। यसलाई अब अरू समय हामी दिँदैनौँ है, अरू बाँकी कुराहरू चाहिँ हामी आफै पढ्ने। नाउ वी मुभ अन टु नेक्स्ट लेसन। ओके, द्याट इज इक्वली इम्पोर्टेन्ट। मेबी लेसन 9 फ्रम युनिट 5। यो सकिएको है। अब हामी अर्को कुरा 1.5 कै पार्ट 2 है, अर्थात् युनिट 5 लेसन 9 त्यसको कुरा गर्छौँ आज। र यो पाठको चाहिँ नाम रहेको छ मानव अधिकार है, ह्युमन राइट्स। ह्युमन राइट्स मानव अधिकार भन्ने कुरा हो। ओके, अब म केही कुरा बोल्दै गर्छु, तपाईँहरू लेख्न बाँकी छ भने लेख्दै गर्नु है त। अलराइट, सो मानव अधिकार भनेको के हो पहिलो कुरा हामी यहाँ जान्नुपर्ने कुरा है। र मानव अधिकार कहिले जारी भयो अर्थात् कुन निकायले मानव अधिकार प्रदान गर्दछ होइन,
मानव अधिकार किन चाहिन्छ है। र अर्को कुरो मानव अधिकारको चाहिँ रक्षाका लागि के कस्ता प्रयासहरू भएका छन् त हैन विश्वमा, विशेष गरी हाम्रो नेपालको परिप्रेक्ष्यमा मानव अधिकारको संरक्षण सम्वर्धन कसरी भइरहेको छ भन्ने कुराको बारेमा हामी यहाँ छलफल गर्दैछौँ है त। सो सबैभन्दा पहिले अब मानव अधिकार भनेको के हो त त्यसको बारेमा कुरा गरौँ है। मानव अधिकार भनेको मानव जातिलाई चाहिँ शान्तिपूर्वक बसोबास गर्नको लागि इच्छा आकाङ्क्षा पूरा गर्न सहयोग हुने हिसाबले प्रदान गरिने विभिन्न फाइदाजनक जुन कुराहरू हुन्छन् त्यसलाई नै हामी के भन्छौँ मानव अधिकार भन्छौँ है। मानव अधिकार भनेको चाहिँ मान्छेले जन्मेपछि उसले जन्मसिद्ध प्राप्त गर्ने विभिन्न के हुन्छन् अवसरहरू हुन्छन् है, अपर्च्युनिटीहरू हुन्छन्, त्यसलाई हामी के भन्छौँ मानव अधिकार भन्छौँ है। जस्तै हामीले एभ्रिवान इज बर्न फ्री भनेको छ है, एन्ड इक्वाल भनेको छ। सबैभन्दा पहिलो यो पोइन्टको कुरा गर्ने हो भने त्यसको मतलब के त सम्पूर्ण व्यक्तिहरू स्वतन्त्र रूपमा जन्मिएको हुन्छ हैन र बराबर हुन्छ है। कुनै पनि व्यक्ति जन्मिने बित्तिकै है यो चाहिँ राजै हो, यो चाहिँ प्रधानमन्त्री नै हो, अर्थात् यो चाहिँ समाजको उच्च हैन व्यक्ति हो भनेर किटान गरेर भन्न सकिँदैन। त्यसको भविष्य त पछि निर्धारण हुने हो नि हैन। त्यस कारणले के हुन्छ भन्दाखेरि सबै व्यक्तिहरू चाहिँ यो विश्वमा बस्ने सबै व्यक्तिहरू के हुन्छ स्वतन्त्र रूपमा जन्म लिएका हुन्छन् र उनीहरूको स्वतन्त्र रूपमा बाँच्न पाउने चाहिँ अधिकार हुन्छ। यदि उसले बाँच्न पाउने अधिकारमा कसैले डिस्टर्ब गर्यो भने त्यो मानव अधिकारको उल्लङ्घन हुन्छ है। र विशेष गरेर अब संयुक्त राष्ट्र सङ्घ भन्ने संस्था त पक्कै सुन्नुभएको छ होला हैन। संयुक्त राष्ट्र सङ्घले चाहिँ यो मानव अधिकार चाहिँ यो हुनुपर्दछ, अर्थात् मानव अधिकारको चाहिँ छुट्टै व्यवस्था गरेर यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्दछ भनेर सर्टेन हैन निश्चित अधिकारहरू चाहिँ प्रदान गरेको छ है। यो किन गरियो त भन्दाखेरि अब यसको अलिकति हामीले पृष्ठभूमि ब्याकग्राउन्ड जान्नुपर्ने हुन्छ। जस्तै विश्वमा चाहिँ विश्वयुद्धहरू भए दुईवटा हैन। विश्वयुद्ध एउटा 1914 देखि 1919सम्म चल्यो हैन। त्यसपछि अर्को दोस्रो विश्वयुद्ध के भयो त भन्दा 1939 देखि 45 सम्म चल्यो है। यसरी पहिलो र दोस्रो विश्वयुद्धहरूले चाहिँ के गर्यो विश्वमा भने अत्यन्तै ठुलो मानव अधिकारको हनन गर्यो। भनेको मतलब निर्दोष जनताहरू नागरिकहरूको चाहिँ अकालमै ज्यान गयो। कुरो बुझ्नुभयो नि हैन। त्यस कारणले के भयो त भन्दाखेरि विशेष गरी अब प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडि ताका यो मानव अधिकारलाई त्यति महत्त्वपूर्ण रूपमा हेरिएको थिएन। कुरो बुझ्दै विशेष गरी मानव अधिकारको चाहिँ संस्थागत गर्ने, यसलाई संस्थागत गर्ने कुरा भनेको प्रथम र दोस्रो विश्वयुद्धपछि सुरु भएको। किनभने त्योभन्दा अगाडि मानव अधिकारको कुरा त्यति उड्दैन थियो। महिलाहरूलाई अत्यन्तै गम्भीर रूपमा हेपिएको थियो हैन। कतिपय देशहरूमा के हुन्थ्यो महिलाहरूलाई नागरिकतै दिइँदैन थियो हैन। उनीहरूलाई चाहिँ राज्यका विभिन्न संयन्त्रमा चाहिँ सहभागी गराइँदैन थियो हैन। वर्णको आधारमा विभेद थियो हैन, काला गोरा भनेर हैन। त्यसै गरी धनी गरिब भनेर चाहिँ विभेद थियो। विशेष गरेर मान्छेहरूलाई दास बनाइन्थ्यो हैन, नोकर बनाइन्थ्यो। र अर्को कुरो के हो त भन्दाखेरि अकालमा विभिन्न व्यक्तिहरूको निर्दोष व्यक्तिहरूको चाहिँ ज्यान गयो है। विभिन्न देशहरू चाहिँ युद्धमा सामेल भए तर निर्दोष जनताहरूले के गर्नु पर्यो ज्यान चाहिँ त्याग्नु पर्यो हैन। त्यस कारणले गर्दा के हो त भन्दा एक्सट्रिम भायोलेसन भयो है। ह्युमन राइटको चाहिँ अब मान्छे चाहिँ सम्पन्नशाली शक्तिशाली देश अर्थात् व्यक्तिले जे गरे नि हुन्छ जस्तो किसिमको एक किसिमको सिचुएसन देखियो हैन। यसले के गर्यो त भन्दा मानिसहरूको चाहिँ जुन अधिकार छ त्यसमा चाहिँ हनन गर्यो। त्यसै कारणले गर्दाखेरि अब यो 1948 को 10 डिसेम्बरमा चाहिँ के भयो भन्दाखेरि संयुक्त राष्ट्र सङ्घबाट चाहिँ मानव अधिकार सम्बन्धी घोषणापत्र भनेर जारी भयो है। मानव अधिकार सम्बन्धी
घोषणापत्र है त। अब त्यसले के गर्यो त भन्दा लगभग 28वटा जति अधिकारहरू चाहिँ ड्राफ्टिङ गरिएको छ, बनाइएको छ र यी राइट चाहिँ युनिभर्सल हुनेछन्, यी राइटको यी अधिकारहरूको चाहिँ हनन हुने छैन भनेर के गर्यो, एक किसिमको ल जारी गर्यो र अहिले विश्वभरि संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा उल्लेखित अधिकारहरू चाहिँ सबैले इन्जोय गर्न पाउने चाहिँ अधिकार रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा, यी मानव अधिकार सम्बन्धी कुराहरू व्यवस्था गर्नको लागि तत्कालीन अमेरिकाको राष्ट्रपतिको श्रीमती है फ्र्याङ्कलिन डी रुजवेल्ट भन्ने त्यति बेलाको राष्ट्रपतिको श्रीमती इलेनोर रुजवेल्ट भन्ने एकजना महिलाको ठुलो हात रहेको छ। सुरुमा मानव अधिकार सम्बन्धी कुरा गर्ने हैन महत्त्वपूर्ण व्यक्तित्व भनेको को हो त भन्दा तत्कालीन अमेरिकी राष्ट्रपतिको श्रीमती इलेनोर रुजवेल्ट भन्ने हो है। इलेनोर रुजवेल्टले चाहिँ के गरिन् त भन्दा सबैभन्दा पहिले यो मानव अधिकार सम्बन्धी घोषणापत्र ल्याउने प्रस्ताव राखिन् र त्यो कुरा आफ्नो श्रीमान जो राष्ट्रपति हैन फ्र्याङ्कलिन डी रुजवेल्टलाई चाहिँ उनले जानकारी गराए। अब यो कुरा चाहिँ अनि के भयो त भन्दा युएनओसम्म पुग्यो, त्यसको बारेमा बृहत रूपमा छलफल भयो र उनले विभिन्न ढङ्गबाट चाहिँ युएनओ आफ्नो श्रीमानलाई सहयोग गरिन् हैन। र अन्तिममा के भयो त भन्दा विश्व समुदायले नै यो कुरा औचित्यपूर्ण छ, ठिक छ भन्ने ठानेर के गर्यो त संयुक्त राष्ट्रसङ्घले 10 डिसेम्बर 1948मा चाहिँ संयुक्त के अरे यो ह्युमन राइट्स सम्बन्धी घोषणापत्र जारी गर्यो। त्यसै कारणले गर्दाखेरि हामी प्रत्येक वर्षको डिसेम्बर 10लाई चाहिँ राष्ट्रिय मानव अधिकार दिवसको रूपमा मनाउँदै आएका छौँ है। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस भनेर चाहिँ प्रत्येक वर्षको डिसेम्बर 10लाई चाहिँ हामी मनाउँछौँ है। यो कुरा चाहिँ पहिलो कुरा भयो है। यसको ब्याकग्राउन्ड कसरी मानव अधिकारको कुरा उठ्यो त विश्वमा हैन भन्ने कुराहरू है। यो त्यसकारणले त्यति धेरै अगाडि उठान गरिएको विषय होइन। मानव अधिकारको कुरा लगभग यो नयाँ कन्सेप्ट नै भन्नुपर्छ हैन। किनभने मानिसको चाहिँ सभ्यताको विकास अत्यन्तै धेरै अगाडि समयदेखि भएको हैन। यद्यपि यसरी नीतिगत रूपमा चाहिँ यो यस्ता किसिमका अधिकारहरूको कुरा गरिएको थिएन हैन। अब हामी यसमा चाहिँ केही कुराहरूलाई जस्तै मानव अधिकार हैन र अर्को अब हामीले सुन्दै आएको नागरिक अधिकार अर्थात् आधारभूत जुन राज्यले प्रदान गर्ने अधिकारहरू छ हैन, फन्डामेन्टल राइट र ह्युमन राइटमा चाहिँ के फरक छ भन्ने कुराहरू गर्छौँ है। अब मानव अधिकारको नेचर, यसको प्रकृति कस्तो हुन्छ त भन्दा यो मानव अधिकार भनेको अन्तर्राष्ट्रिय कानुन बमोजिम तय गरिएका अधिकारहरू है। र मानव अधिकारहरू विश्वमा सबैको लागि एउटै हुन् है। एउटा देशमा एउटा मानव अधिकार, अर्को देशमा अर्को मानव अधिकार भन्ने हुँदैन है। र अर्को कुरो भनेको यी मानव अधिकारका कुराहरू जुन यहाँ संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा उल्लेख गरिएका छन्, यी कुरा सबैले फलो गर्ने कुराहरू हुन् है। र यी मानव अधिकारको हनन भएमा चाहिँ के हुन्छ त त्यो इस्यु चाहिँ विश्वभर पुग्छ र अन्तर्राष्ट्रिय कानुनले चाहिँ त्यसलाई मानव अधिकारको उल्लङ्घन भनिदिन्छ र व्यक्तिलाई कारबाही हुन्छ हैन त। त्यस कारणले गर्दाखेरि यो मानव अधिकार चाहिँ कस्तो हो त एकदमै ब्रोड कन्सेप्ट हो, एकदमै फराकिलो के हो अवधारणा हो। अब हामीलाई हाम्रो टेक्स्ट बुकमा हैन यिनै कुराहरूको बारेमा चाहिँ यहाँ भनिएको छ। जस्तै पहिलो कुरा वाट इज ह्युमन राइट्स है, अर्थात् मानव अधिकार भनेको के हो। त्यसपछि मानव अधिकारको कुरा कसरी उठ्यो त हैन, हाउ वाज द कन्सेप्ट अफ ह्युमन राइट रेज्ड और हु कन्ट्रिब्युटेड इन फर्मेसन अफ दिज राइट्स हैन। त्यसै गरेर वाट आर द डिफ्रेन्सेस बिट्विन ह्युमन राइट्स एन्ड फन्डामेन्टल राइट्स है। तपाईले फन्डामेन्टल राइट्स भन्ने सुन्नुभएको होला। प्रत्येक देशले आफ्ना नागरिकलाई
उक्त देशमा बसे बापत विभिन्न अपर्च्युनिटीहरू अधिकारहरू दिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? फन्डामेन्टल राइट्स भन्छौँ है त। आधारभूत अधिकारहरू, सिभिल राइट्स पनि भन्छ, नैसर्गिक अधिकार भन्छ होइन। हो, यो अधिकारहरू चाहिँ के हुनसक्छ भन्दाखेरि देश देशबिच फरक हुनसक्छ है। कतिपय देशमा मानव अधिकारका कुराहरू अत्यन्तै सीमित हुन्छन् होइन, कम हुन्छन् भने कतिपय देशमा धेरै अधिकारहरू दिएको हुन्छ होइन। त्यस कारणले अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ त? ह्युमन राइट्स र फन्डामेन्टल राइट्स बिचको फरक के छ है। फन्डामेन्टल राइट भनेको के त? कुनै पनि एउटा देशको होइन संविधानले उक्त देशमा बस्ने नागरिकहरूको होइन अस्तित्वको लागि, उनीहरूको बेटरमेन्टको लागि, पर्सनालिटी डेभलपमेन्टको लागि, सहज रूपमा चाहिँ जीवन जिउनको लागि दिएको फ्यासिलिटिज है। दिज आर द प्रिभिलेजेस ग्यारेन्टेड इन द कन्स्टिट्युसन अफ अ सर्टेन कन्ट्री, ओके, with an aim of developing personality of people or helping to live in peaceful environment होइन। त्यस कारणले यो थोरै यसको बारेमा डिफ्रेन्सको कुरा गरिएको छ। त्योभन्दा पहिले अनि त्यसपछि हामी त्यो राइटहरू के हो त है, युनिभर्सल डिक्लारेसन अफ ह्युमन राइट चाहिँ कहिले गरियो भन्ने बारेमा कुरा गर्छौँ है। अब सबैभन्दा पहिले एउटा प्रश्न यहाँ के हुने भयो? वाट डु यु मिन बाई ह्युमन राइट्स है? वाट डु यु मिन बाई ह्युमन राइट्स होइन। मानव अधिकार भन्नाले के बुझिन्छ? अर्थात् मानव अधिकार भनेको के हो? मानव अधिकारलाई परिभाषित गर्नुहोस् होइन। विभिन्न ढङ्गबाट हामी प्रश्न बनाउन सक्छौँ है त। एउटा कुरो मानव जातिको सहज अस्तित्व लागि वा शान्तिपूर्वक बाँच्न पाउने वातावरणको सृजना गर्नको लागि निर्मित विभिन्न अधिकारहरूलाई मानव अधिकार भनिन्छ। अब मानव अधिकारलाई हामी विभिन्न ढङ्गबाट परिभाषित गर्न सक्छौँ। एउटा तरिका यसरी भन्ने हो होइन। यसलाई अर्को तरिकाबाट पनि हामीले डिफाइन गर्न सक्छौँ है त। मानव अधिकार भन्नाले मानव जातिलाई सहज ढङ्गले बसोबास गर्न होइन, जीवन जिउन सहयोग गर्ने हिसाबले दिएका विभिन्न अवसरहरूलाई बुझिन्छ भन्दा पनि भयो होइन। अर्थात् मानव अधिकार भनेको व्यक्तिको अर्थात् विश्वका नागरिकलाई समान ढङ्गबाट जिउन अवसर प्रदान गर्ने महत्त्वपूर्ण अवसरहरू हुन् भनेर भन्न पनि सकिन्छ होइन। अब विभिन्न ढङ्ग छ, विभिन्न तरिकाहरू छन् होइन। तपाईँ आफै अन्य तरिकाबाट पनि यसलाई डिफाइन गर्नु है त। ओके, दोज राइट्स
provided to human beings for making their life comfortable are called human rights. Okay. Those rights are facilities provided to human beings for making their life comfortable are called human rights. सर्टमा हामी यसरी पनि यसलाई इङ्ग्लिसमा डिफाइन गर्न सक्छौँ है त। ओके, अब बुकमा पनि डेफिनेसनहरू दिएको छ, अलिकति लेन्दी हुनसक्छ, कतिपय शब्दहरू जटिल हुनसक्छ, त्यस कारणले सकेसम्म मतलब सजिलो भाषामा चाहिँ हामी डिफाइन गरौँ। जस्तै दोज राइट्स द्याट आर निडेड फर सर्भाइभल, है, बाँच्नको लागि, प्रोटेक्सन सुरक्षाको लागि, ग्रोथ एन्ड डेभलपमेन्ट विकासको लागि, कसको ह्युमन बिङ्स मानव जातिको विकासको लागि, होइन, उनीहरूलाई चाहिँ बाँच्नको लागि सुरक्षाको लागि प्रदान गरिएका महत्त्वपूर्ण कुराहरूलाई मानव अधिकार भनिन्छ भनेर पनि हामीले भन्न सक्छौँ। यो यहाँ उल्लेख पनि गरिएको छ, होइन। अब विशेष गरेर यो अन्तर्राष्ट्रिय कानुनले डिफाइन गर्ने हो। मानव अधिकार भनेको अन्तर्राष्ट्रिय कानुनले डिफाइन गर्ने हो, स्पेसली संयुक्त राष्ट्र सङ्घ जुन एउटा उच्च निकाय रहेको छ, त्यसले तय गरेका राइटहरू हुने चाहिँ, र यी चाहिँ विश्वभरि समान हुन्छ, होइन त। अब यसमा चाहिँ देयर इज नो डिस्क्रिमिनेसन बिट्विन ह्युमन अन बेसिस अफ कास्ट, होइन, त्यसै गरी रिलिजन, ल्याङ्ग्वेज, कल्चर, होइन, एन्ड सो अन, है। दे विल बी पनिस्ड if they violate the human rights. Okay, so these are the rights to be exercised by every human being living in the world. Okay, we cannot say the rights are different according to different countries, especially in case of human rights. Okay, we'll be talking about fundamental rights to later on. So अब अर्को भनेको फन्डामेन्टल राइट्स भनेको के हो त, होइन, पहिले त्यसको पनि बारेमा बुझ्नुपर्छ, अनि मात्रै हामीलाई चाहिँ यसको फरक अर्थात् डिफ्रेन्सेसको बारेमा हामी कुरा गर्न सक्छौँ। अर्को, वाट डु यु मिन बाई फन्डामेन्टल राइट्स, है। अर्थात् नेपाली बुक कसैसँग छ? नेपालीमा यसलाई नैसर्गिक अधिकार भन्छ। हेर्नुहोस् त, मैले शब्द ठ्याक्कै बिर्सिरहेको छु, होइन। आधारभूत अधिकारहरू भनिएको छ। एकचोटि दिनुहोस् त। मौलिक अधिकार, होइन, मौलिक अधिकार, नैसर्गिक अधिकार, मौलिक अधिकार भनेको के हो, है। पहिले यो दुईवटा अधिकारको बारेमा हामीले थाहा पाउने, त्यसपछि हामी डिफ्रेन्सेसको बारेमा कुरा गर्छौँ, है। मौलिक अधिकार भनेको चाहिँ के त भन्दा प्रत्येक देशले आफ्नो देशमा बस्ने नागरिकहरूलाई, होइन, सहज रूपमा जिउनको लागि संविधानमा उल्लेख गरेका अधिकारहरूलाई हामी के भन्छौँ, मौलिक अधिकारहरू भन्छौँ। र यो चाहिँ देश पछि फरक हुन सक्छ, यो चाहिँ कुनै देश विशेष हुन्छ, है। अब यसको बारेमा पढ्नु होला अनि डिफाइन गर्न ट्राई गर्नु होला। हामी ती राइटहरू, ह्युमन राइटहरू के हुन्, होइन, भन्ने कुरा गर्छौँ भोलि। अनि अर्को कुरो यसको डिफ्रेन्सेसको कुरा गर्छौँ, अनि यो
नेपालमा चाहिँ विभिन्न सङ्घ संस्था छन् जसले मानवाधिकारको रक्षाको लागि काम गरिरहेका छन्। तिनीहरूको के हुन् त होइन, कुन कुन संस्थाहरू काम गरिरहेछ त्यसको बारेमा पनि कुरा गरौँ। ओके, सो थ्याङ्क यू सो मच एभ्रिवान। विल बी ब्याक नेक्स्ट